ఇ నమామి బుద్ధ గుణసాగరంతం నమామి ధమ్మం సుగతేన దేశిత నమామి సంగం సావకం నమో బుద్ధాయ నమో ధమ్మాయ నమో ఉపాసకు శ్రద్ధాళు ఉపాసోపాసి తధర్మ ప్రేమి మహానుభావ चाहिँ हरेक बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईँहरूको सामुन्ने म भिक्षु इमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानो थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र हरेक बिहान जस्तै आज पनि फेसबुक लाइभमा रूप प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धा सम्पन्न उपासक उपासिका तथा सदर्मप प्रेमीहरूमा मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे र देशनाको क्रम आज हाम्रो नौ सय बसाठी भाग रहेको छ र तपाईँहरूको लागि केही दिनदेखि श्रावक चरित्र बुद्धकालीन श्रावक चरित्र भनेको बुद्धकालीन समयका श्रावकहरू उहाँहरूको चरित्र कस्तो कस्तो थियो भन्ने विषयमा एउटा ग्रन्थ छ श्रावक चरित्र र त्यसमध्येमा सबभन्दा अग्र श्रावक मध्यका पनि अग्र सारिपुत्र भन्तेको सारीपुत्र चरित्रको रूपमा हामीले देशना गर्दै आइरहेका छौँ तौ उपासको उपासिकाहरू सारीपुत्र चरित्रको अनुसार चाहिँ उप र कोली त यानि कि सारीपुत्र भन्थे र भन्ते भन्थे डुबै दु दुईजना साथीहरू राजगृहनगरमै सञ्जय प्रयोगराज कहाँ नै फर्केर त्यही शिष्यको रूपमा बसिरहनु भएको थियो हुन त उहाँहरूले जम्बुद्वीप भरि अमृतको तलास गर्नुभएको थियो शास्त्रको बारेमा उहाँले खोजनीति गर्नुभएको थियो तर कतै पनि पाएन तरै पनि उपष्ट परिव्राजकहरू सत्य धर्म रसको खोजीमा चाहिँ जहिले पनि थियो नै यद्यपि उहाँहरू सञ्जय परिव्राजकको आश्रममा बसिरहनु भएको थियो त्यागी भएर तर उहाँहरूको हृदयमा चाहिँ कस्तो थियो त भन्दाखेरि मित्र जसले भए पनि पहिलो पल त जसले अगाडि सत्य धर्मलाई प्राप्त गरिहालेको खण्डमा एकले अर्कालाई त्यो सत्य धर्मको आदान प्रदान गर्नु है होइन जसले अमृत पदलाई पहिले पाउँछ उसले अर्कोलाई बताउनु पर्छ है भनेर दुईजनाको बिचमा एउटा सम्झौता जस्तो के एक आपसमा मित्रताको बाचा बन्धनमा बाधि होइन र रा? उनीहरू राजगृहमै बसे सञ्जय परिव्राजकको आश्रममा त्यति बेला एउटा घटना कस्तो थियो त भन्दाखेरि भगवान बुद्धले चार असङ्ख्य एक लाख कल्प पारमिता पुरा गर्नु भएर पैँतिस वर्षको उमेरमा बुद्ध गया बोधि वृक्ष मुनि सारा मारहरूलाई परास्त गरेर अविद्या र तृष्णालाई क्षय गरेर भगवान बुद्धले बोधि ज्ञान लाभ गर्नुभयो यानि कि बुद्धत्व भावमा पुग्नुभयो बुद्ध भन्नुभयो सम्यक सम्बुद्ध तथागत भगवान् शास्ता हुनुभयो त त्यसपछि उहाँ त वैशाख पूर्णिमाको दिनमा हुनुभएको थियो सात हप्ता हप्तासम्म त्यहीँ बिताउनु भयो र उहाँले कसलाई यो धर्म देसना गरौँ यो अमृत पद पचाउन सक्ने सबभन्दा पहिला को रहेछ कसलाई म यो अमृत सर्वप्रथम कसलाई म प्रदान गरौँ भनेर विचार गर्नु हुँदाखेरि आला र कालम र उदका रामपुत्र भनेका दुईजना समत गुरुहरू छन् भावना ध्यानमा उत्कृष्ट उत्कृष्ट गुरुहरू थिए जुन उद्धक रामपुत्र र रा आला र कालामा कहाँ भगवान् बुद्ध पनि बुद्धत्व ज्ञान लाभ गर्नु अगाडि उहाँहरूको आश्रममा पनि बस्नुभएको थियो उहाँहरूको आश्रममा बसेर ती आला र कालामा र उताको रामपुत्र कहाँ धेरै समत ध्यान भावनाहरू पनि सिक्नुभएको थियो तर ती ध्यानहरूबाट दुःखबाट मुक्ति भने पाइँदैन दुःखको मुक्ति त्यसमा नदेखिएपछि भगवान् बद्धले त्यो आश्रम पनि छोड्नुभयो मैले खोजेको मार्ग मैले खोजेको लक्ष्य यो होइन यद्यपि यो मार्ग राम्रो छ मनलाई शान्त दान्त गर्न सकिन्छ मनलाई दमन गर्न सकिएला समन गर्न सकिएला तर यो मार्गबाट पनि जाति जरा व्याधि मरण दुःखबाट मुक्त हुने द्वार खोलिँदैन भन्ने कुरालाई भगवान् बुद्धले थाहा पाएर गुरुहरूलाई पनि सोधेको थियो योभन्दा पनि माथिल्लो ज्ञान तपाईँहरूलाई थाहा छ भने मलाई सिकाउनुहोस् यहाँभन्दा माथि जाने कुनै तपाईँहरूसँग द्वार छ कि छैन त उताको रामपुत्र रा आला र कालामहरूले के भने त भन्दाखेरि हामीले जति सिकेका छौँ सबै तिमीलाई सिकाइसके अब योभन्दा माथि हामी हामीसँग अरू केही पनि छैन यति नै हो हामीसँग भएको त भगवान् बुद्धले के भने त भन्दाखेरि तपाईँहरूलाई धेरै धेरै साधुवाद छ तर म योभन्दा पनि अगाडि बढ्न चाहन्छु किन भन्दाखेरि यही मार्गमा यही चक्रमा घुमिरहने हो भने त दुःखबाट त मुक्त पाइँदैन म त दुःखबाट मुक्तिको मार्ग खोज्न आएका जाति जरा बिहारी मरण दुःखबाट अलग्ग हुने त्यो निर्वाणको द्वार खोल्न आएको यहाँ त निर्वाणको द्वार त के हो साँचो पनि भेटिएन मार्ग पनि भेटिएन यो मार्गबाट पनि संसारिक चक्रमा खुमिरहनु पर्ने भयो मलाई आश्रम छोड्ने अनुमति दियोस् म त्यो चिज खोज्न जान्छु जुन चिज प्राप्त गरिसकेपछि जन्म र मरणको चक्रमा परेर दुःख भोगिरहनु पर्दैन परम सुख शान्त अवस्था प्राप्त गर्न सकिन्छ ताला र काँडा मुद्दाको आमपुत्रले पनि आफूहरूले खोज्न नसकेको उसले खोज्छु भन्छ भने जाओस् उनीहरू पनि एक किसिमले चाहिँ आफूले भन्दा बढी नै सिकोस् भन्ने चाहन्छन् त जाओस् उनीहरू विरुद्ध पनि भइसके होइन अब भगवान् बुद्ध त तपाईँको लक्का जवानै छ तपाईँको पैँतिस वर्ष भनेको त धेरै जवानै हो नि त्यसपछि त्यहाँबाट मुक्तिको मार्गको खोजीमा निस्किनु भयो होइन प्राप्त गरे वैशाख पूर्णिमाको दिन बुद्धगया बौद्धि वृक्षमुनि बुद्धत्व ज्ञान लाभ गरेँ र उहाँहरूलाई नै मैले यो ज्ञान चाहिँ देशना गर्दाखेरि राम्रो हुन्छ किन भन्दाखेरि उहाँहरूले चाँडै बुझ्नुहुन्छ उहाँहरू विद्वान हुनुहुन्छ उहाँहरू समत ध्यानमा ज निपुण हुनुहुन्छ मैले उहाँहरूलाई देशना गऱ्यो भने चाँडै यो, यो संसारमा दुःखबाट मुक्त हुने चाँडै अरू व्यक्तिहरू थपिनेछ भनेर उहाँले उहाँलाई देशना गर्नुलाई यसो हेर्छ त उहाँ ध्यानद्रिसले हेर्नुहुन्छ त उहाँहरू त बितिसक्नु भएको छ एकजना एक हप्ता एक अगाडि मात्र बित्नु भएको हो आला र कालामा र उद्धक रामपुत्र एकजना झै एक दिन अगाडि मात्रै एक रात मात्रै फरक परेको त उहाँहरू कहाँ जन्मिए त भन्दाखेरि अरू पो ब्रह्मलोकमा जन्मिन्छ दुःखबाट त उनीहरू जन्म मरणको चक्बाट त मुक्त छैन यदि देवलोकमा उत्पन्न भइदिएको भए पनि देवलोकमै देव गएर बताउनु हुन्थ्यो होला भगवान् बुद्धले देशना तर अरूप ब्रह्मलोक भने कस्तो रोग त भन्दाखेरि रूप नहुने नाम मात्रै हुने यानि चित्त मात्रै हुन्छ त्यहाँ रूप हुँदैन के हो र रूपै हुँदैन ना तर नाम मात्र कसरी जीवित रहन्छ कसरी रहन्छ त त्यो चित्त मात्रै त्यसको लागि त अहिले तपाईँहरूले मैले जवाब दिएर तपाईँहरू सन्तुष्ट हुने छैन मलाई त्यो थाहा छ किन त भन्दाखेरि त्यसको लागि त तपाईँले भावना बसेर आफैले अनुभव गर्नुपर्छ कुनै कुनै कुराहरूको उत्तर कसैले दिएर सकिँदैन कि त्यसलाई चाहिँ अनुभव गर्नुपर्छ कि अनि मात्र त्यसको उत्तर पाउँछ तपाईँले मलाई के कुरा सोध्नुहुन्छ भने मैले त्यही कुरालाई चाहिँ सबै चिजहरू तपाईँलाई सन्तुष्ट हुने गरी केही केही कुराको यस्ता कुराहरू छन् जुन कुराले तपाईँलाई चाहिँ जति उत्तर दिए पनि तपाईँ सन्तुष्ट हुँदै हुँदैन त्यसको लागि त के गर्नुपर्छ तपाईँलाई यसको उत्तर साँच्चै चाहिएको हो भने विपसना ध्यान भावना गर्नुहोस् सत्यपथा नपसेर ध्यान भावना गर्नुहोस् र ध्यान भावना गरेर मात्रै पनि पुगेन त्यो जुन कर्मस्थान दिएको छ त्यो अनुसार अभ्यास गरेर अनुभव पनि गर्नुपर्छ अनि त उत्तर आफैले पाउनुहुन्छ त्यो के कुराको उत्तर अरूसँग होइन आफूसँगै खोज्नुपर्छ के के प्रश्नहरूको उत्तर सोधिएको अरूलाई भने पनि उत्तर चाहिँ आफूभित्रै खोज्नुपर्छ यो अरूप लोक भनेको पनि त्यस्तै हो तपाईँले भन्दैलाई सोध्नुभयो भने भन्दैलाई त के भन्ने हो त अरूप लोक भनेको रूपविहीन चित्त मात्र रहने लोक जहाँ हुँ रूप हुँदैन रूप नभएपछि के हुन्छ आँखा कान नाक मुख शरीर के पनि हुँदैन होइन अब त्यो शरीरै नभएपछि अब तपाईँको आँखा नभए देखिने भएन कान नभएपछि सुनिने भएन नाक नभएपछि सुकिने भएन मुख नभएपछि रस आउने भएन शरीर नभएपछि सुने भएन एउटै तपाईँको स्कन्द छ त्यहाँ त्यो भनेको विज्ञान त्यो भएको चित्त त्यस्तो छ अनि अब उनीहरूले त सुन्ने कुरा पनि भएन त भगवान् बोले यसो भयो ला उनीहरूले त अब सुन्ने भएन मैले देश नगरे पनि धेरै हानि भएछ आला र कालामा उद्धका राम्रो पुत्र तिमीहरूको भनेर उहाँले चाहिँ सारनाथ बुद्ध गयामा तपाईँको मृगदा मृगदावनमा पञ्चभद्रवर्गीयहरूको गुणलाई स्मरण गरेर उहाँ चाहिँ दुष्कर्चर्या गर्नुभएको बेलामा त पञ्चभद्रवर्गीय भिक्षुहरूले धेरै सेवा गरेको नि धेरै सेवा गरेको त्यसमध्येमा त्यसमा कौन्दन्य ब्राह्मण एकजना थियो जसले भगवान् बुद्ध चाहिँ भविष्यमा बुद्धै बन्छ भनेर एउटै औँला थहराएर भविष्यवाणी गरेका पनि थिए त्यही हिसाबले चाहिँ त्यही कौन्दन्य ब्राह्मणले पञ्चभद्रवर्गीयहरूलाई चाहिँ प्रवचित गराएर भगवान् बुद्धको शरणमा आएको थियो नि त उहाँहरूले सेवा गरिरहेको बेलामा बुद्धत्व भावमा प्रकट हुनुभएको त थिएन पछि मात्रै भएको हो तर पञ्चभद्रवर्गीयको त्यो गुणलाई स्मरण गर्नुभयो हुन त उहाँलाई छोडेर जानुभएको थियो होइन त्यो कुरा चाहिँ अलिकति बुद्ध जीवनीमा पढ्नु पर्ला होइन तपाईँहरूले बुद्धजीवनीकोमा सुन्नु पर्ला त्यसपछि तपाईँको पञ्चभद्रवर्गीय भिक्षुहरूलाई धर्मदेशना गरिसकेपछि असार पूर्णिमाको दिनमा धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभयो पछि तपाईँको अन्न्त लखन सूत्र पनि देशना गर्नुभयो उहाँहरूलाई अरहन्त भावमा प्रकट गरे र अस्ति भने जस्तो तपाईँको यसकुमार सहित साथ उहाँको साथीहरू गरेर पचपन्नजना र यी पाँचजना गरेर साठीजना भिक्षुहरू भइसकेपछि भगवान् बुद्धले चरत्त भिक्ख भए चारिक बहुजन गितायो बहुजन सुकायो लोकअनुकम पायो भनेर चाहिँ भगवान् बुद्धले ती साठीजना अर्हत भिक्षुहरूकोहरूलाई रुण चाहिँ धर्मदूतको रूपमा होइन चारै दिशामा फैलाउनु भएको थियो नि त त्यो भनेको चाहिँ तपाईँको यो कार्तिक पूर्णिमा हो कि सकिमना पु त्यो दिनमा भगवान् बुद्ध धर्मदूत पठाउनु भएको नि यो संसारमाथि अनुकम्पा राखेर उसबोल भगवान् बुद्धले धर्मको विचारोपण गर्नको निमित्त धर्मदूतहरू पठाउनु भएको धर्मदूत दिवस पनि भनिन्छ क्या त्यसमा चाहिँ अब कति काम आयो त भन्दाखेरि तपाईँको त्यति बेला भगवान् बुद्ध स्वयं पनि राजगृहमै आउनुभएको थियो धर्म प्रचारको सिलसिलामा राजगृहमा बसिरहनु भएको थियो र साथै त्यो पञ्चभद्रवर्गीय भिक्षुहरूको मध्येका सबभन्दा कान्छो भिक्षु अशजी हुनुहुन्छ होइन कौन्दन्य भद्य वप्प महानाम अश्वजी भनेर तपाईँको पञ्चभद्रवर्गीय भिक्षुहरू छन् के पञ्चभद्रवर्गीय भिक्षुहरू भनेको उहाँहरू हुनुहुन्छ कौन्दन्य होइन पद्य ओप्प महानाम अष्टजी र मध्येमा सबभन्दा कान्छो जुन यो असजी भिक्षु छ उहाँ पनि धर्मदूतको रूपमा नगरमै हुनुहुन्थ्यो नगरमै आउनुभएको थियो भन्नु पर्यो धर्म प्रचारको सिलसिलामा भगवान् बुद्ध पनि त्यही राजीव नगर ठुलो थियो त्यो राजगि नगर चाहिँ होइन अनि त्यसपछि भिक्षुहरूको जीवन कस्तो हुन्छ त भन्दाखेरि तपाईँको भिक्षातन गरेर खानुपर्ने आजकल पो अब तपाईँको चाहिँ दादाहरूले भिक्षा मात्र दिने होइन तपाईँको भोजनै दान गरेर हरेक दिन व्यवस्था गरेको हुन्छ त हरेक दिन भिक्षातन गरेरै खानुपर्छ भिक्षुहरूले यदि कसैले श्रद्धा राखेर बिहारमै आएर भोजन दान गर्छ भने चाहिँ भिक्षा दान गर्छ भने चाहिँ भिक्षातन गइरहनु पर्छ नै भन्ने त होइन फेरि कसैले निमन्त्रणा गरेर आफ्नै गृहमा निमन्त्रणा गरे भने पनि त्यही गृहमा गएर पनि भोजन गर्न सकिन्छ त पहिला पहिला त्यस्तो तपाईँको चाहिँ यो निमन्त्रणा भनेको त कमै पाउँछ नेपालको सन्दर्भमा पनि पहिला पहिलाका भिक्षुहरूले कस्ता ठुला ठुला त्याग गरेर गए होइन तपाईँको भिक्षादन जानुहुन्थ्यो कसले के दिन्थ्यो कसले के दियो कसलाई के दिनुपर्छ था भन था भने थाहा छैन अहिलेसम्म पनि थाहा छैन भने त्यो पहिलाको कुरा छोड्नुहोस् न अहिलेसम्म पनि चाहिँ भिक्षुहरू भिक्षातन आयो भने भिक्षुहरूलाई के चाहिँ तपाईँले चाहिँ दान गर्नुपर्छ भन्ने थाहा छैन भिक्षादान भनेको तपाईँले अन्नपानी दान गर्ने हो त्यो अन्नपानी भनेको कस्तो त भन्दाखेरि पाकेको दान गर्नुपर्छ के वास्तवमा अहिले त हामीले चाहिँ चामल दिन्छ चा, तपाईँको होइन चामल भनेको त पकाएर खानुपर्ने चिजहरू भिक्सुहरूलाई लगाएर बिहारमा गएर पकाएर खाऊ भने जस्तो भएन त भिक्सुहरूलाई चाहिँ दान गर्ने भनेको चाहिँ सिधै होइन तपाईँको चाहिँ ह्यान्ड टु ह्यान्ड खान हुने चिज दिनुपर्छ जस्तै तपाईँले चाहिँ बाहिर तपाईँको विशेष त म्यानमार यानि कि बर्मा थाइल्यान्ड श्रीलङ्का यस्ता यस्ता हाम्रा थेरवाड परम्पराले जुन भिक्षुहरू भइरहेका हुन्छन् उहाँहरू चाहिँ जानु हुँदाखेरि जान। ती भिक्सुहरू भिक्षादिन आउनुभयो भने सबैले चाहिँ तपाईँको चाहिँ भोजनै दान गर्छ के पाकेको दाल तरकारी सबै चिजहरू पुरै पाकेको क्या तरकारी त्यो भिक्षुहरूले त चा, तपाईँले चाहिँ खाना पकाएर खानु हुँदैन नि आफूले खाना पकाउनु हुँदैन नि यसो भन्दै गर्दाखेरि हो र भन्नुहोला हो हो कसैले पकाउँछ भन्ने त्यो आफ उसकै कुरा भयो तर धर्मविद्याले त्यो भविचरले त्यो खाना पकाएर खाँदैन उहाँहरूले त तपाईँको चाहिँ भिक्षा लिएर खाने हो त्यसैले चाहिँ उहाँहरूलाई चाहिँ पकाएर खानु भनेर जस्तो गरेर चामल दिनु दिनुहुन्न नि अब नेपालमा ने त दिइन्छ अब दिँदाखेरि पनि अब त्यो उपासक उपासिकाहरू पनि हुन्छन् होइन कसैले दिइहालेको खण्डमा पनि त्यो उपासक उपासिका त्यो राख्छन् र उपासकको उपसेकाले पकाएर फेरि भिक्सहरूले खुवाउँछ त्यो पनि गर्न सकिन्छ नेपालमा त्यही चलिरहेको छ तर विदेशमा चाहिँ त्यस्तो होइन हामी चाहिँ त्यत्रो वर्ष तपाईँको भिक्षादन गरेर खायौँ तपाईँहरूलाई भन्दाखेरि पत्याउँछ कि पत्याउँदा तपाईँको चाहिँ यो के भन्छ ग्वालचा छ नि ग्वालचा कति काट्नुपर्छ तपाईँको चक्कुले त्यो हेर्दा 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 ओहो यो पैताला त पुर होइन तपाईँको चाहिँ लेयर बन्छ क्या त्यहाँ तह तह बन्छ क्या त्यो काट्नुपर्छ बिहान हामी चाहिँ डेढ घन्टा दुई घन्टा जति होला सायद डेढ घन्टा जति होला सायद अब खुट्टामा जुत्ता लाउनु हुँदैन तपाईँको आ तपाईँको काम पानी होइन भन्नु पनि पाउँदैन काम लागे पनि अब बिहान त्यति साह्रो काम लाग्दैन तर बर्मा देश भनेको त गर्मीको देश होइन अलिकति काम लाग्यो भने ए धेरै पोल्छ पानी पर्छ हावा चल्छ पानी चल परे पनि त्यो चिबेर भिजेको भिजै गर्छ हुन्छ जति भिजे पनि हावा चल्प यताउता हेर्नु हुने होइन भिजाउनु जाँदाखेरि धेरै नियमहरू छन् अब नेपालमा त्यति साह्रो चाहिँ अब नियमहरू चाहिँ पालना गर्न पनि अब मान्छेहरूले बोलिरहेको हुन्छ यो गरिरहेको हुन्छ त्यो गरिरहेको हुन्छ अलिकति गाह्रै छ त्यहाँ त के पनि बोल्नु पनि पर्दैन तपाईँको यताउता हेर्नु पनि पर्दैन भिक्षादन दिने मान्छेले ती दिने जो उपाजुक उपाजुकाहरूले पनि भिक्षुहरूलाई पनि हेर्दा पनि हेर्दैन तपाईँको पात्रलाई हेर्छ पात्रमा खन्याउँछ भिक्षुले पनि त्यो पात्रमा खन्याएको खन्याउँदै छ खन्याउँदै छ खनायो खनायो पात्र उठाएँ उठाएँ राखेँ राखेँ भनेर तपाईँको ध्यान बसिरहनु पर्छ भिक्षादन गर्दा गर्दै पनि त भिक्षुहरूको त्यो भिक्षादन पनि एक किसिमको ध्यानै हो कि चङ्करपन ध्यान जस्तै तपाईँको ध्यान हो कति मजा हुन्छ तपाईँको भिक्षहरू हरेक बिहान हामी जान्छौँ हरेक बिहान यद्यपि हामी पण्डित रामा बसेको याङगोमा होइन रङ्गुन भन्छ पहिला म्यानमारको राजधानी थियो पहिला चाहिँ अहिले उहाँहरूको त राजधानी फरक फरक हुन्छ कि कहिले कहाँ कहिले कहाँ कहिले कहाँ पहिला त मन्दलै थियो फेरि चाहिँ रङ्गुन भए होइन अहिले नेपिडो छ म्यानमारको राजधानी नेपिडो भन्ने ठाउँ स्थान छ त्यहाँ उनीहरू राजधानी फरक गर्छ क्या विकास गर्नुको लागि अब हाम्रो त काठमाडौँ काठमाडौँ कहिले कहिलेकाहीँ यो काठमाडौँको राजधानीलाई कहिलेकाहीँ फरक पनि गर्नु नि <laughs> कतै विकास त हुन्छ होइन त्यो स्रोत साधनहरू नभएकोले पनि गर्नु नसकेको राजधानी हुनको लागि त धेरै सुविधाहरू चाहियो स्रोतहरू साधनहरू चाहियो गाह्रो पनि गाह्रो त्यही हो हो होइन नेपालका नेताहरूलाई पनि गाह्रो त गाह्रै हो उहाँले पनि के गर्नु र अलिकति त्यो स्रोत साधनहरू जुटाउनुको लागि बुद्धि चाहियो नि होइन बुद्धि भए पो सबै जुटेर आउँछ त बुद्धि छैन के हुन्छ त के पनि हुँदैन गाह्रो चाहिँ गाह्रो छ तर अहिलेका नेताहरूले चाहिँ अब गर्लान् कि भन्ने आशा त लिनु पऱ्यो किन त भन्दाखेरि अब गर्ने त उहाँहरू नै हो होइन देश बनाउनको लागि हिँडेको भनेको त उहाँहरूलाई नै हो हुन त हामी पनि देशै बनाइरहेको हो हुन त तर जुन तहमा गएर देश बनाउनु पर्ने हो त्यो हामीले त गरिरहेका छैनौँ होइन हामी त्यहाँ गएर गर्छौँ भन्नेहरूलाई चाहिँ अलिकति राम्रो खाले मान्छेहरूलाई चाहिँ पठाएर तपाईँ हामीले पनि देश निर्माणमा सहयोग गर्न सक्नुहुन्छ कि बासगु बासहरू योपालि त त्यही गर्नु छ है त सबैले यो अर्कै कुराहरू भयो त भिक्षुहरूको हरेक दिनको दिनचर्या भनेको भिक्षादनबाट सुरु हुन्छ भने यो पञ्चरवर्गीय भिक्षुहरूको सबभन्दा कान्छो असजीव भन्थे पनि राजगृहन नगरमा भिक्षादन आइरहनु भएको र भिक्षादन आइरहनु हुँदाखेरि उहाँ त एकदम शान्त दान्त एक त उहाँ चाहिँ तपाईँको हरन्त पनि भइसकेको होइन धर्मलाभ भइसकेको लोभ द्वेष मोह रहित भइसकेको भिक्षु कति शीतल हुन्छ कति शान्त हुन्छ हेर्दैमा मन आनन्द हेर्दैमा मन आनन्द नजिक बस्दैमा शीतल उहाँसँग व्यवहार गऱ्यो न्यानो पनाउँछ उहाँको धर्मदेशना सुन्यो भने तृप्त कस्तो हुन्छ यस्तो छ श्रमण भनेको त्यस्तो हुनुपर्छ श्रमणहरू भनेको हामी पनि प्रयास गर्दैछौँ होइन अब चिबर लाउने बित्तिकै त्यस्तो हुने त होइन त प्रयास त गर्नुपर्छ प्रयास गर्दै गऱ्यो गर भने दोष छैन कि प्रयासै गरेन भने दोष लगाइहाल्छ हामी पनि त्यस्तै तपाईँको चाहिँ असजीव भन् असजीव भिक्छु भनेको चाहिँ कस्तो भिक्षु त भन्दाखेरि हेर्दै शान्त दान त कि हेर्दै शान्त दान नजिक गएर बस्यो शीताल क्या है यो याद र गर्नुहोस् है भिक्सहरू भनेको चाहिँ देख्ने बित्तिकै मनमा आनन्द शान्त हुनुपर्छ कि भन्दैलाई देखेपछि पनि त्यही हुनुपर्छ हामी चाहिँ प्रयास चाहिँ गर्छौँ त्यसको लागि त तपाईँको धेरै साधनाहरू चाहिन्छ जा, मैत्री भावनाहरू चाहिन्छ जा। होइन पुण्य संस्कारहरू पनि चाहिन्छ जा, त्यो त हो भनिदिएको कति पुण्य संस्कारहरू छ तपाईँले हेर्ने बित्तिकै देख्ने बित्तिकै मन चाहिँ अलिकति आनन्द शान्त छ कि छैन त्यो त आफ्नै ठाउँमा छ होइन त्यसपछि तपाईँको नजिकै बस्दाखेरि शीतल हुनुपर्छ शीतल भएर थाहा छ नि तपाईँलाई जस्तै गर्मीमा हाम्रो छायामा शी, बस्दाखेरि शीतल हुन्छ नि त तपाईँको जतिसुकै जिन्दगीमा तनाव हुन्छ दुःख हुन्छ कस्तो पिर उपाय पनि भन्थेहरूको अगाडि बसेपछि तपाईँको त्यो दुःख सुखहरू सब हराएको जस्तो हुनुपर्छ के तपाईँको त्यो भनेको शीतलता भनेको त्यहाँनिर मन पनि शीतल नै हुन्छ तपाईँको मनै शीतल हुने हो कि आनन्द शीतल शान्त होइन अन्त व्यवहार गरिसकेपछि के हुनुपर्छ त भन्दाखेरि त्यो श्रमणहरूसँग व्यवहार गर्दाखेरि तपाईँसँग न्यानो पनि के जस्तै एउटा चाहिँ कस्तो उपमा कस्तो छ भन्दाखेरि तपाईँलाई चाहिँ म अलिकति यो विषयवस्तु भन्दा पनि अलिकति बोनसहरू दियो होला आमाको काखमा छोराछोरीहरू बस्दाखेरि उसलाई न्यानो हुन्छ कि एक किसिमको उसलाई चाहिँ आनन्द आउँछ कि जतिसुकै कुहाँ कुवा रोइरहेको त्यो बच्चा भए पनि आमाको काखमा बस्ने बित्तिकै ऊ आनन्दले त्यो रु रुँदैन कि त्यो तपाईँले त्यो बच्चालाई हेर्नुहोस् त सानो सानो बच्चाहरू जो बोल्नै सक्दैन जो जसले केही भन्नै सक्दैन उनीहरूलाई कसैले चाहिँ अरूलाई लिइहालेको खण्डमा उनीहरू कहाँ कुँ हुन्छ कि काख त काखै हो होइन काख त काखै हो तर चाहिँ अर्को काख र आमाको काख भनेको त फरक हुन्छ नि त तपाईँले पनि अनुभव गर्नुभयो होला तपाईँले चाहिँ अब त्यो अनुभव तपाईँले गर्नु भएन होला तर भइरहेको चाहिँ छ है फेरि त्यो हुन्छ नै कि त्यो स्वभाव धर्म भन्छ त्यसले त्यो कसरी भयो त भन्दाखेरि त्यो स्वभाव धर्म तपाईँको आमाको हो पेटमा नौ महिनासम्म बसेर आएको त्यो बच्चाले आमाको त्यो जुन चाहिँ भाव उसले चाहिँ अनुभव गरिरहेको हुन्छ क्या भित्रभित्र त्यसैले आमाले उसलाई छुने बित्तिकै आमाको काखमा बस्ने बित्तिकै उसलाई उता ममताको विकास हुन्छ क्या त्यो स्वभाव धर्म हो क्या उपाजको बाजाको बाजुकाहरू अन्त पो त्यहाँ तपाईँले चाहिँ आफ्नो घरमा बस्नु र अर्काको चाहिँ महलमा बस्नु पनि फरक हुन्छ कि हुँदैन ल भन्नुहोस् त तपाईँको अर्काको महलमै बसे पनि तपाईँलाई त्यहाँको आनन्द त्यहाँको चाहिँ शीतल तपाईँको र तपाईँको छाप्रो नै भए पनि आफ्नो छाप्रो हो नि त आफ्नै छाप्रोमा बस्न पाएपछि त अर्कै किसिमको महसुस हुन्छ नि त अब त्यस्ता लोभी सोभीहरू होइन अब त्यो अज्ञानीहरूको त कुरै छोड्नु त्यो अज्ञानीहरूको कुरा गरेर त साध्य छैन होइन आफ्नै घरलाई बेचेर पनि अर्काको घरमा चाहिँ होइन बसेर आनन्द मान्नेहरू पनि भोला नि त्यो अर्कै कुरा भइहाल्यो होइन त सामानहरूसँग तपाईँले जुन बेला व्यवहार गर्नुहुन्छ जसरी एउटा बच्चा आफ्नो आमाको काखमा बसेपछि उसले न्यानोपन गरेर उसले चाहिँ सुरक्षित भाव देख्छ त्यसरी नै श्रमणहरूसँग तपाईँले व्यवहार गर्दाखेरि त्यस्तो नै हुन्छ कि त्यस्तो अनुभव हुनुपर्छ तपाईँको चाहिँ न्यानोपन भन्छ त्यसलाई न्यानोपन र अर्को कुरा के हो त भन्दाखेरि श्रमणहरू भनेको चाहिँ तपाईँले चाहिँ हामीस दान गर्ने श्रमणहरूलाई त श्रमणहरूले तपाईँलाई चाहिँ धर्म दान गर्छ आखिर दुवैजनाले दानै गरिरहेको हुन्छ त्यहाँ अब हुन त हामी चाहिँ के हो त भन्दाखेरि दान भनेको तपाईँले आमिष दान गरिरहेको मात्रैलाई चाहिँ दान भनेर बुझिरहेको हुन्छ तर वास्तवमा चाहिँ ग्रस्तहरूको चाहिँ मूल कर्तव्य भनेको चाहिँ भिक्षुहरूको लागि जीविका यापन गर्नुको निमित्त आमिष दान गर्ने तपाईँको चाहिँ यो भौतिक चिजहरू दान गर्नुको लागि दान गर्ने भन्छ अब भौतिक चिजहरू भिक्षुहरूको लागि आवश्यक भनेको चतुप्रत नै हो अब घाँस मास कपास र औषधि तपाईँहरूलाई यसरी भन्दाखेरि तपाईँले बुझ्नुहुन्छ अब तपाईँहरूले चाहिँ यो छिबर अब तपाईँहरूले चाहिँ यो पात्र होइन अब यो आवास भनेर तपाईँले अलिकति बुझ्नु गाह्रो हुन्छ होइन अब बिरामी पर्दाखेरि औषधि होइन यसरी यसरी चाहिँ दान गर्नुपर्छ है चतुर्प्रति भन्यो भने तपाईँले बुझ्नु नहोला त्यसले घाँस बाँस कपास र औषधि भनेपछि सकिहाल्छ भगवान् बुद्धले चाहिने जीवनयापनको लागि चाहिने यो चारवटा कुराहरू बढाउनु भएको छ ल हामी घाँस बाँस कपास हुन्छौँ र स्वास्थ्यको लागि चाहिँ स्वास्थ्य सबभन्दा ठुलो धन हो होइन स्वास्थ्यको ख्याल गर्नुपर्छ त्यसको लागि चाहिँ केही यताउता भइहालेको खण्डमा औषधी पनि आवश्यक हुन्छ भनेर भगवान् बुद्धले थप्नुभएको अब उहाँ त प्रज्ञावान सत्य कुरा हो यो पनि होइन रोग नहुने को छ र तपाईँ छ यहाँ कोही छ रोग नहुने के केही न केही त रोग छ केही छैन मसँग भन्थे म त चाहिँ डाक्टर कहाँ गएर चेक गरेर आएको केही छैन भने पनि वृद्ध हुने रोग त छ नि तपाईँसँग जीर्ण भएर जाने रोग यो शरीर त जीर्ण त भइरहेको छ यो पनि एक किसिमको रोगै हो होइन र होइन त्यसैले हामी त रोगबाट ग्रस्त छौँ क्या मान्छेहरू यो रोगलाई चाहिँ निवारण गर्नुको निमित्त सत्य धर्मलाई औषधिको रूपमा प्रयोग गर्नुपर्छ कि सब रोग शान्त हुन्छ तपाईँ सब रोग शान्त हुन्छ होइन अब भगवान् बुद्धको शासनमा यसरी प्रवचित भएकाहरूसँग हामीले आशा गर्ने भनेको पनि धर्म मात्रै हो अरू आशा गरेर बस्नु पनि पर्दैन त्यसै भिक्षुहरूले चाहिँ तपाईँहरूलाई चाहिँ धर्म दान गरिरहेको हुन्छ होइन त जब तपाईँले चाहिँ श्रमण नै एउटाले चाहिँ तपाईँलाई चाहिँ भिक्षुहरूले चाहिँ धर्म दान गर्दै गर्दाखेरि मनमा सन्तोष हुनुपर्छ कि सन्तोष हुन्छ नै क्या तपाईँको चाहिँ अहिले तपाईँहरू पनि सन्तोष भइरहनु भएको छ नि होइन भन्दैले देशना गर्दै गर्दाखेरि कमसेकम धर्म देशना सुन्न पाए सन्तोष त छ होइन छ भने चाहिँ भन्थ्यो पनि सफल भयो कि त्यो हो गे कुरा एउटा श्रम सफल हुने त्यो किसिमले गुणहरू हुँदै विकास हुँदै गयो भने चाहिँ सफल हुँदै जाने त हो नि सफल भनेको तपाईँहरूले चाहिँ त्यो अरू अरू जस्तो यो सांसारिक चिजहरूमा सफल होइन नि आध्यात्मिक चिजमा सफल कि संसारमा जतिसुकै सफल भयो भने आखिर के गर्ने मर्नै पर्छ छोड्नै पर्छ त्याग्नै पर्छ होइन आगोमा सुत्नै पर्छ खोलामा बग्नै पर्छ तपाईँलाई जलाइहाल्छ यस्तो छ यो संसारिक जीवन भनेको त विचित्र छ तर आध्यात्मिक संसार तपाईँको साँच्चै के तपाईँले त्यसमा हिँड्नुभयो भने त अघि भने जस्तो शीतल शान्त न्यानो सन्तुष्ट तृप्त हुन्छ के तृप्त हुन्छ त्यस्तो तृप्तता चाहिन्छ जिन्दगीको तृप्तता सकिसकेपछि त अब जिन्दगीको तृप्तता सकिसकेपछि यो जीवनको जीवनमा जन्म र मरणमा फेरि फर्किन परेन नि जीवनको तृप्त भयो त अब जस्तै तपाईँलाई प्यास लागेको छ पानी खाएपछि अब समुद्रै आए पनि तपाईँको खोला आए पनि नाला आए पनि अब तपाईँले पानी पिउनु हुन्न नि पानी पिउनु पर्दै परेन किन त भन्दाखेरि तपाईँ तृप्त हुनुभयो नि त त्यो पानी खाएर हो त जीवनबाट अतृप्तहरू तपाईँ हामी पृथकजनहरू जति पनि छन् यो जीवनबाट अतृप्त मान्छेहरू यिनीहरू त्यही भएर उनीहरू बार बार यो संसारमा जन्मिन्छ अतृप्त भनेको सुख होइन नि यो दुःखै हो नि उपसको उपासिका अब फेरि प्रति समुतपातमा गयो है फेरि देशना गर्दा गर्दा कटाकटा जान्छ होइन त्यो प्रति समुतपातको देसना तपाईँले बुझ्नुभयो भने कारण कार्यहरू छन् यो संसारको अतृप्तताको कारणले गर्दाखेरि हा अतृप्तता भनेको तपाईँको तृष्णा हो नि त त्यो तृष्णाको कारणले हामी जन्म हुँदै जाने हो अनि जबसम्म तृप्त हुन सक्दैनौँ तृप्त हुने त्यो सत्य धर्ममा हामी लाग्दैनौँ तबसम्म जीवन तृप्त हुँदै हुँदैन अनि नभएपछि हामी के गर्नु पऱ्यो बार बार यो सांसारिक चक्करमा घुम्नु पऱ्यो के को लागि तृप्तताको लागि अब त्यो तृप्त हुनको लागि पानी प्यास लागेको मान्छेलाई त पानी खानु पर्यो नि त पानी खाएपछि मात्र त्यो प्यास मेटिन्छ होइन अब तपाईँ त कस्तो त भन्दाखेरि परम सुख शान्ति चाहने मान्छे तपाईँले चाहिँ मेच्नुपर्ने दु खबाट मुक्त हुनुपर्ने अनि तपाईँ दुःखबाट मुक्त हुने र परम सुख शान्त प्राप्त गर्ने त्यो मार्गमा जबसम्म हेर्न सक्नुहुन्न तबसम्म तपाईँको जीवन अतृप्त नै हुन्छ अतृप्त जीवन अब तपाईँलाई प्यास लागेको छ भने सुख हुन्छ कि दुःख हुन्छ तपाईँलाई भोग लाग्दाखेरि सुख हुन्छ कि दुःख हुन्छ होइन त्यस्तै हो जिन्दगी पनि अतृप्त अहिलेका यो जति पनि यो संसारमा जन्मिरहेका यो जति पनि प्राणीहरू छन् यो सब अतृप्त मान्छेहरू अतृप्त प्राणीहरू अतृप्त देवहरू अतृप्त ब्रह्माहरू तृप्त भइदिएको भए त जन्म पनि लिँदैन जन्म लिनु पनि परेन भनेपछि तपाईँहरू पनि अतृप्त प्राणी हो है त्यो तृप्तताको लागि के पिउनु पर्छ त भन्दाखेरि धर्मरस पिउनु पर्छ कि धर्मरस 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 पान जब तपाईँले गर्नुहुन्छ यो जीवन तृप्त हुन्छ तृप्त भइसकेपछि जीवन शान्त हुन्छ कुनै तृष्णा नै बाँकी हुँदैन त जब तृष्णा नै छैन त तपाईँको हो अब फेरि जन्म जन्मलिनु पर्दै परेन तपाईँको पर्यो परेन त्यसैले अविद्या र तृष्णा भनेको चर्खा जस्तै हामीले घुमाउने यो संसारिक भौचक्र घुमाउने यो चर्खा हो कि घुमाइरहन्छ कुमाइरहन्छ त्यसैले यो अविद्या र तृष्णालाई क्षय गर्नुको निमित्त भगवान् बुद्धको सत्य धर्म र स्पान गर्नुपर्छ तृप्त हुन्छ होइन तृप्त हुन्छ त श्रमणहरूसँग यसरी तृप्त गर्ने गुणधर्म हुन्छ कि तृप्त उहाँले देश नगरिएको त्यो धर्म भनेको चाहिँ तृप्त गर्ने धर्म हो कि सन्तुष्ट गर्ने धर्म हो कि त्यो श्रमणहरू त्यस्तो हुनुपर्छ त श्रमणहरू त्यस्तो हुनुपर्छ भन्दै गर्दाखेरि यो सारा गुणधर्म चाहिँ असजी भन्तेसँग थियो पञ्चभद्रहरूसँग सबैसँग थियो होइन हुन त अब यहाँ भेटिएको भन्ते चाहिँ को रहेछ त राजगृहमा असजीव भन्ते त असजी भन्ते तपाईँको चाहिँ भिसा त आइरहनु भएको थियो त्यति बेला अब यो उपेष्ठ र कोली त परिवराजकहरू को पनि सञ्जय प्रयोगराजकहरूसँग चाहिँ त्यही तपाईँको नगरमै थियो त उनीहरूको एउटा भाग्य चम्कियो भिक्षुहरू चाहिँ धर्मदुरको रूपमा ठाउँ ठाउँमा आए त अशजी भन्ते बिहानै भिक्षातङ आइरहनु भएको बेलामा टाढैबाट त्यो उपतेष्ठ प्रयोगराजकले त्यो असजीव भन्तेलाई देखेछ अब कोही कोही मान्छेहरू त्यस्तो हुन्छ नि त तपाईँले एकजुट देख्दाखेरि फेरि फेरि हेर्नु मन लाग्ने कि होइन फेरि फेरि हेर्न मन लाग्ने भन्ने बित्तिकै तपाईँ हेर्ने मन मनलाग्ने भन्ने बित्तिकै तृष्णा त होइन नि तपाईँको चाहिँ एउटा चाहिँ उसकोमा चाहिँ एउटा जुन शान्त स्वभाव त्यो हेर्न पनि चाहेको उसको गुण गुणलाई पनि हेर्न सकिन्छ नि त त्यसपछि त्यो उपष्ट भन्थेले यसो हेऱ्यो त्याक्क असोजी भन्थेलाई देख्यो कति शान्त पापा उहाँहरूका इन्द्रियहरू शान्त थिए उहाँहरूको शील स्वभाव चाहिँ अलिकति उत्कृष्ट थियो भनिन्छ नि तपाईँको चाहिँ सुगन्धहरू भनेको हावा चलेको दिशामा मात्रै बग्छ तर शील सुगन्ध भनेको चारै दिशामा बग फैलिन्छ हावा चलोस् नचलोस् उसलाई कुनै सवाली छैन त सचिव भन्थ्यो भनेको तपाईँको शील स्वभावले पनि सम्पन्न त्यसपछि उपत्य भन्थेले यसो हेऱ्यो ओहो कति शान्त शीतल सुन्दर होइन अनि उपतिष भन्थेलाई कस्तो लाग्यो त ए उप परिवराजकलाई कस्तो लाग्यो त भन्दाखेरि यो श्रमण पक्कै पनि लोभ द्वेष मोह रहित भइसकेको हुनुपर्छ आजसम्म मैले कुनै पनि व्यक्तिहरू यति शान्त शीतल इन्द्रिय दमन गरेर होइन देख्दैमा दे मन आनन्द भएको मैले कसै पनि पाएको छैन यद्यपि मेरो गुरु जो छ सञ्जय परिवराजक उहाँसँग पनि मैले बसेँ तर यस्तो चाहिँ अनुभव मलाई भएको छैन अनुभव भनेको त सत्य हुन्छ नि त तपाईँको अनुभव त कहाँबाट छोटो हुन्छ हुँदै हुँदैन अनुभव झुटो हुन थाल्यो भने त संसारै झुटो हुन्छ नि त अनुभव भनेको सत्य हुन्छ होइन त्यसैले भगवान् बुद्धको धर्म भनेको अनुभव गर्ने धर्म हो क्या उपासक उपासकहरू यो पढेर लेखेर बसेर बु ए जानेको छु बुझेको छु भनेर मात्रै यो चाहिँ डम्फू बुझाउने धर्म होइन तपाईँले त्यसरी डम्फू बुझाउनु भयो भने तपाईँ घाटामा पढ्नुभयो यो त अनुभव गर्ने अनुभूति गर्ने बोध गर्ने आचरण गर्ने धर्म हो नि त त्यसरी चाहिँ विचार आयो क्या उपदेश्य प्रविराजालाई कि त यो लोभ द्वेष मोह रहित भएको अर्हत हुनुपर्छ कि त त्यो लोभ द्वेष मोह रहित भएर अरहत भावमा पुग्ने मार्गमा हिँडेको यो श्रमण हुनुपर्छ यो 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 त्यत्तिकै यो, यो साधारण चाहिँ होइन किन त भन्दाखेरि हेर्ने बित्तिकै तपाईँको चाहिँ एक किसिमको अनुभव विचित्रको भइसक्यो त्यहाँ जस्तै तपाईँको हो घाममा बसेको तपाईँलाई न्यानोपन आइहाल्छ पानीलामा छोयो भने त्यहाँबाट चाहिँ तपाईँले हाट भिजिहाल्छ हिउँमा बस्यो भने चिसो भइहाल्छ त्यो अनुभव तपाईँले गर्नुहुन्छ त्यो असजीलाई भेजिसकेपछि तपाईँको चाहिँ यो उपष्ठ प्रयोगराजा त्यस्तै भएको छ अनि त्यसपछि उपत्युराजाको त्यो असजी भन्दै भिक्षातन गइरहनु भएको पछि पछि लाग्नुभयो कि कस्तो रहेछ त यसको व्यवहार कस्तो रहेछ त यसको आचरण म पनि एकचोटि हेरौँ न भनेर चाहिँ अब भिक्षादनको बेलामा त बोल्दा पनि बोल्दैन भिक्षुहरूले बोल्नु पनि हुँदैन फेरि शान्त दान्त भएर बस्नुहुन्छ होइन जा। जानुभयो उपतेष् परिव्राजक पनि पछि पछि यो सारेपुत्र भन्थ्यो हो कि यो उपष्ट परिवराजक भनेको पछि सारेपुत्र भन्दै भन्छ होइन पछि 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 लागे बडा आनन्द बडा शान्त बडा शीतल बडा सुशील लागिरहेको थियो अनि त्यसपछि विछातन गरिसकेपछि असोचित भन्तेले भन्ते चाहिँ एउटा शान्त शीतल रुखमुनि बसेर भोजन गर्न थाल्नुभयो कि होइन भोजन गर्न थाल्नुभयो त्यो भोजन गर्दाखेरि पनि कति शीतल शान्त व्यवहार थियो कि खाँदैछु खाँदैछु चपाउँदैछु चपाउँदैछु निल्दैछु निल्दैछु ओहो कहीँ कतै यो संसारिक विषयहरूमा चाहिँ चञ्चल हुने यताउता हेरेर तपाईँको विभिन्न ठाउँमा चाहिँ ता तासिरह स्वभाव थिएन मात्र जुन काम गरिरहेको छ त्यही काममा फोकसिङ क्या केन्द्रित भएर चाहिँ त्यो असीवन्दीले भोजनहरू खाइरहनु भएको यतापतिबाट छ्याइरहेको थियो उपदेश परिवराजकले ओहो यसरी आफूले सेवन गरेको भोजनमा मन केन्द्रित गरेर त कसैले खाएको देख्दिनँ भोजनप्रति कति गौरव छ भोजनप्रति कति श्रद्धा छ भोजनप्रति कति उसको ध्यान केन्द्रित छ बाबा त्यो हेर्दै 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 उप परिवराजाको जो सारी पुत्र भविष्यको पुत्र भन्थ्यो हो मनै आनन्द अनि उसले विचार यो पक्कै पनि साधारण हुँदै होइन यो मान्छे यो श्रमण साधारण हुँदै होइन अब जानु पर्यो भोजन पनि सकिहाल्यो केही त केही छ यसमा भनेर उपष्ट परिवराजक तपाईँको असजीव भन्थे कहाँ गएर अब उहाँ पनि त त्यागी नै हो नि हो परिवराजक भए पनि त्यागी त त्यागी नै हो उसले आदर गौरव गरे श्रद्धा सम्मान गरे र एक ठाउँमा बसे र भने हे श्रमण तपाईँलाई देखेर पनि मन शान्त छ मेरो तपाईँको आचरण शीतल शान्त छ तपाईँका इन्द्रियहरूलाई तपाईँले दमन गरिराख्नु भएको छ तपाईँ पक्कै साधारण व्यक्ति त होइन मलाई त्यस्तो लाग्छ तपाईँ त प्रपजित हुनुभयो तपाईँले यसरी प्रवचित भएर कसलाई चाहिँ गुरु मान्नुहुन्छ अब यो नगरमा त पहिला देखेको थिएन नगरमा त तपाईँको चाहिँ यो उपेष्ठ परिवराजक कौलित ब्राटको भन्ने नै तपाईँको चाहिँ धेरै ज्ञानीहरू भनेर त्यहाँ मान्छन् सबैले मान्छन् अझ सन्जय परिव्राजक भनेपछि नामुद नामुद थिए कहिले नदेखेको मान्छे आज आएर यसरी मनै आनन्द भएको देखेर अब उपषक परिवराजकलाई त अब सोधो सोधौँ जस्तो लाग्ने भइहाल्यो उसको गुरु चाहिँ को होला यस्तो शिक्षा दिने गुरु चाहिँ को होला भनेर तपाईँ कसलाई गुरु मान्नुहुन्छ र तपाईँ कसको धर्मलाई रुचाउनुहुन्छ भनेर विनम्रतापूर्वक चाहिँ उप परिवराजकले असजीव भन्तेलाई प्रश्न गरेछ यसो हेरे असजी फन्देले पनि पहिलो पल त देखिरहेको छ यसो हेरे साह्रै कोमल यो उपदेशक परिवराजक पनि कम छैन फेरि अब जम्बुदी भरि नामुद विद्वानहरू पण्डितहरू हो नि त यसो हेरे कति गौरव छ पहिलो पल त मलाई भेटिरहेको छ होइन पनि मानौँ वर्षौँ वर्षदेखि मलाई चिनेको जानेको जस्तो गरेर मसँग बोल्न आइरहेको छ कति आदर गरिरहेको छ ओहो कति सम्मान गरेको छ कति मि बोलीमा कति मिठास रहेछ असजीव भन्थे पनि अचम्म हुने त भइहाल्यो त्यस्तो हुन्छ नि त गुणहरू गुणहरू भयो भने त्यस्तो हुन्छ के अब गुणै छैन उसको जीवनको कुनै ठुनै हुँदैन कि गुणै नभएको मान्छेहरूसँग कुनै जीवनको टु हुँदैन होइन अनि त्यसपछि मन्द मुस् मुस्कान दिएर असजी हे भन्नुभएछ या कुलबाट शाक्यकुलबाट कुलबाट प्रवजित हुनुभएका सम्यक सम्बुद्ध तथागत भगवान् शास्तालाई म गुरु मान्दछु र मैले रुचाउने धर्म पनि उहाँ भगवान् बुद्धकै धर्मलाई सधर्मलाई म रुचाउँछु भनेर मि त जवाब दिएछन् अश्वजी भन्तेले उपदेश परिवराजकलाई अब यहाँनिर नि अशी भन्तेले तपाईँको सम्यक सम्बुद्ध भगवान् बुद्धको धर्म रुचाउँछु भगवान् बुद्धलाई म गुरु मान्दछु भनेपछि बुद्ध भन्ने शब्द मात्रै सुनेपछि त सारिपुत्र भन्तेको त तपाईँको रौ रौ ठाडो भयो क्या तपाईँको चाहिँ नसा नसामा तपाईँको बुद्धको शब्द फैलियो क्या तपाईँको यो त तपाईँहरूले अनुभव गर्नुपर्छ ए नसा नसामा रगतका ठोपा ठोपामा चाहिँ तपाईँको के भयो त बुद्धको त्यो शब्दहरू कानबाट त गुन्जिएर शरीरभरि फिजिएको कि सायीपुत्र भन्थ्यो भनेको कमको पारमिता भएको व्यक्ति होइन नि तपाईँ रौँ रौँ ठारो भयो उसको मन त बाबा प्रफुल्ल प्रसन्न भएर तपाईँको कमलको फुल जस्तो फुलेको बुद्ध तथागत भगवान् शास्ता भन्ने शब्द मात्र सुन्नु बुझेको ओहो यो संसारमा भगवान् बुद्ध प्रादुर्भाव हुनु भइसक्यो तपाईँ भगवान् बुद्धको शिष्य उहाँको धर्मलाई रुचाउनुहुन्छ आम्मामा अब हुन्छ नि त तपाईँको त्यत्रो पार्मिता पुरा गरेर आएको होइन आए सत्य धर्मको खोजीमा निस्किरहेको व्यक्ति सत्य धर्म तपाईँको चाहिँ अगाडि आइसकेपछि त बाबा तपाईँलाई प्यास लाग्यो तपाईँलाई भोक लाग्यो भने प्यास लागेको मान्छेले तपाईँको जङ्गलमा हिँड्दैछ प्यास लाग्दैछ पानी खान नपाएर होइन तपाईँको चाहिँ तिर्खाएको मान्छेले चाहिँ एउटा चाहिँ शान्त सुन्दर तलाउ भेट्यो भने कस्तो हुन्छ आहा पानी खान पाउ पाउने भयो भनेर उसको प्रीति उत्पन्न हुन्छ नि त साह्रै पुत्र त्यो उपतिष्ट परिवराजकको मनमा पनि यति प्रीति उत्पन्न भयो बाबा कसैको नाम सुनेर उसलाई त्यति प्रृति उत्पन्न भएको थिएँ तपाईँलाई पनि कहिले काहीँ हुन्छ नि त कसैको नाम मात्र सुनेर पनि तपाईँले प्रसन्न छ कि छैन ल अब उमलो भन्टे भनेर कसैले तपाईँलाई कुरा गर्न आयो भने मन आनन्द प्रीति उत्पन्न हुन्छ कि हुँदैन होइन कुनै तपाईँ अरू भिक्चोर पनि होला जस्तै तपाईँ हाम्रो अब न्यायपूर्णिक भन्टे भनेर हामीलाई मैले जति शब्द प्रयोग प्रसन्न हुन्छ नि तपाईँ ओ न्यानपूर्णिक भन्थे भन्ने हुन्छ साडे पुत्र भन्थे भगवान् बुद्ध भन्ने हुन्छ नि त ओ चोर धाका फताहरूको कुरा गऱ्यो भने त ए त्यस्तो भन्छ नि त त्यो एउटा चाहिँ अनुभव हुन्छ होइन अब सारेपुत्र भन्थे तपाईँको चाहिँ बुद्ध शासनमा एउटा चाहिँ हे धर्म सेनापति हुने हो नि त्यो त्यो उप परिव्राजक हो अब बुद्धको शब्द मात्र कानमा सुनेपछि कि नसा नसामा फैलियो भनेपछि त कुरै सक्यो नि अनि उप परिव्राजकले हात जोडेर भने हे श्रमण हे श्रमण त्यसो भए मलाई भन्नुहोस् होइन तपाईँ एउटा शिष्य मात्र देख्दाखेरि त मलाई यति आनन्द हुन्छ उहाँ गुरु कस्तो होला होइन त्यस्तो गुरुले तपाईँलाई चाहिँ अब मैले गुरु त प्रत्यक्ष मैले भेद्रिएको छैन शिष्यलाई मात्रै भेटेको उहाँ भगवान् तथागत भगवान् बुद्धले कस्तो धर्म उपदेश गर्नुहुन्छ कस्तो धर्म देषना उत्पन्न देसना गर्नुहुन्छ जुन धर्मलाई तपाईँले जीवनमा पालन गरेर धारण गरेर यस्तो शान्त दान्त प्रसन्न मुदित सन्तोष तृप्त भएर जिउनु छ कस्तो धर्मको उपदेश गर्नुहुन्छ म पनि सुनौ न भनेर भने सुन्नु त मन लाग्छ नि तपाईँलाई अब खान मन लाग्दैन पिउन मन लाग्दैन भोकाएको मान्छेलाई खाना चौरासी बेन्जन भएर खान मन लाग्दैन तिर्खाएको मान्छेलाई चाहिँ तपाईँको जल होइन पानी अगाडि आयो भने पिउनु मन लाग्दैन मन लागिहाल्छ कस्तो धर्म देशमा गर्नु कुण हुन्छ त भनेर भनेछ होइन अब हुन त धर्मै प्रचार गर्न आएको हो धर्म धर्मदूतको रूपमै अष्टजी भन्ते आउनुभएको हो त अशजी भन्तेले चाहिँ यो उपदेश परिप्राजकलाई के भने त भन्दाखेरि ह्याउस हो हुन त भगवान् बुद्धको धर्म साह्रै गम्भीर छ धेरै कुराहरू सिक्नु छ जान्नु छ बुझ्नु छ म बुद्धको धर्ममा बुद्ध शासनमा प्रवचित भएको धेरै समय चाहिँ भएको छैन धेरै समय भएको चाहिँ छैन भर्खरै भर्खरै भन्नु पर्ला म प्रवचित भएको हुँ त्यसैले भगवान् बुद्धको त्यो गम्भीर गम्भीरादि गम्भीर धर्मलाई चाहिँ मैले तपाईँलाई चाहिँ विस्तारपूर्वक चाहिँ म देशना गर्न सक्दिनँ होइन देशना पनि गर्दैन किनभने उहाँको गम्भीर छ म अहिले सक्दा पनि सक्दैन केवल तपाईँलाई चाहिँ उहाँले कस्तो धर्म देसना गर्नुहुन्छ भनेर तपाईँले बुझ्न चाहनुहुन्छ भने म चाहिँ तपाईँलाई संक्षिप्त रूपमा उहाँले देषना गर्नुहुने धर्मलाई चाहिँ देष नगर्नु सक्छु हुन्छ अरे बाबा तपाईँको हो दीर्घायुको मान्छे अलिकति मात्रै खाऊ भनेपछि अँ अलिकति म खाँदिनँ भन्दैन नि अलिकति भयो भने खान्छु भन्छ नि त त्यसपछि कमसेकम चाहिँ बताउने त कुरा गएँ नि त असजीव भन्तेले होइन म बताउँदिनँ भनेको भए त अर्कै कुरा हुन्थ्यो तर म अलिकति संक्षिप्त होइन विस्तारपूर्वक विस्तृत रूपमा तपाईँलाई म देषना गर्नु सक्दिनँ उहाँको धर्म गम्भीर आदि गम्भीर छ त्यस्तो गम्भीर आदि गम्भीर धर्मलाई त उहाँले नै देषना गर्नु हुनेछ म भर्खरै भर्खरै प्रवचित भएको हुनाले तपाईँलाई म संक्षिप्त रूपमा देशना गर्छु भनेपछि सारेपुत्र भन्तेले के भने त भन्दाखेरि हे श्रमण हुन्छ तपाईँको जस्तो इच्छा छ त्यसरी नै मलाई देश नगर्नुहोस् संक्षिप्तमा मात्रै भए पनि तपाईँले देश नगर्नुहोस् म त उपतिष्ठ प्रयोगराजक हुने भन्थे यसको भाने यो मा यसको माने के हो त भन्दाखेरि उहाँहरूको चिनाजानी त भएको छैन तर चाहिँ त्यो उपतिष्ठ प्रयोग परिप्रयराजको भनेको चाहिँ धेरै कुरा जान्न सक्ने हो नि त तपाईँको पण्डित हो नि विद्वान हो नि त त्यो राजगृह नगरमा चाहिँ विद्वानहरूमा गनिने हो नि त जम्बुदीभरि उहाँहरूको नाम चर्चा छ नि त उपतेष्ठ परिवराजक कोलित परिराजक भनेको भनेपछि विद्वान टुथर विद्वान भनेर चिनिन्थ्यो त्यसैले चाहिँ के भनेको त भन्दाखेरि तपाईँ संक्षिप्त रूपमा बताउनुहोस् म त उपतेष्क परिव्राजक हुने भन्थे म अवश्य पनि तपाईँको संक्षिप्त देशनालाई पनि मजाले बुझ्नेछु भन्नुहोस् भनेर भनेछ त्यसपछि ए त्यसो भए त भइहाल्यो त्यसो भए मेरा गुरु भगवान् शास्त्रले कस्तो देशना गर्नुहुन्छ त भन्दाखेरि संक्षिप्तमा म तपाईँलाई बताउँछु सुन्नु धम्मा हे तुप भवा पालीभाषा के यो पाली भाषा यो त्यति बेला भनेको म तपाईँलाई नेपाली भाषामा उल्टा गर्छु ये तुप्प भवासङ हेतु तथागतो आह त्यो वादी महासमन जम्मा दुईवटा लाइन असजीव भन्टले उप परिव्राजकलाई जम्मा दुईटा लाइन मात्रै भनेको भगवान् बुद्धको मूल शिक्षा देशना गर्नुभएको त्यसको माने के हो त भन्दाखेरि प्रतित्य समुत्पाद देशना गर्नुभएको अब हामीलाई त के हो के हो जस्तो हुन्छ तर यसको नेपाली के हो त भन्दाखेरि जुन धर्महरू हेतुद्वारा उत्पन्न हुन्छन् त्यसको हेतु पनि तथागतले बताउनुहुन्छ जुन धर्महरू हेतुद्वारा उत्पन्न हुन्छन् त्यसको हेतु पनि तथागतले बताउनुहुन्छ त्यसको जुन निरोध छ हो त्यो पनि उहाँले बताउनुहुन्छ त्यसको जुन निरोध हो त्यो पनि उहाँले बताउनुहुन्छ यस्ता उहाँ महाश्रमण हुनुहुन्छ भनेर चाहिँ भगवान् बुद्धको हो उहाँले एउटा चाहिँ देशना जस्तो गरेर उहाँको चाहिँ प्रशंसा गरेर उहाँको देशना जस्तो गरेर उहाँले त्यो उपष्टी त भन् उपेष्ठ परिव्राजकलाई बताउनु भएको छ यो संसारमा जति जतिहरू जति पनि धर्महरू उत्पन्न हुन्छन् हेतुद्वारा नै कारणद्वारा नै उत्पन्न हुन्छन् बिना कारण कुनै पनि कार्य हुँदैन भनेको कारण कार्य धर्म को सिलसिला हो यो संसार भनेको भनेको मतलब के चीज भएको छ भने त्यसको पछाडि कारण छ के चीज कारण भएको हुनाले नै कार्य भएको भन्ने अर्थ लाग्छ नि त उपासको बासहरू यो कारण कार्यको जुन धर्महरुको निरन्तरता चलिरहेको छ यो कारण कार्यको निरोध पनि कसरी हुन्छ भन्ने कुरा भगवान बुद्ध बताउनुहुन्छ अब जन्मपछि मरण हुन्छ जन्म चाहिँ हेतु भयो मरण चाहिँ के भयो कार्य भयो जन्म चाहिँ का कारण भयो मृत्यु चाहिँ कार्य ए कार्य भयो त कारण कार्य जन्म भएकोले मृत्यु भएको जन्मै नभएको भए मृत्यु हुँदैन त यो जन्म र मरणको जुन चक्रहरू कारण कार्य अन्तर्गत चलिरहेको छ यो कारण कार्यबाट मुक्त हुने मार्ग पनि भगवान् बुद्ध देखाउनुहुन्छ यो जन्म मरण चक्र चलिरहेको भनेको के हो त भन्दाखेरि अविद्या र तृष्णाको कारणले गर्दाखेरि हाम्रो जन्म मरणको चक्र चलिरहेको हो नि त अब त्यसको चाहिँ निरोध कहाँबाट हुन्छ त भन्दाखेरि अविद्या र तृष्णालाई निर्मूल गरिसकेपछि त निरोध भइहाल्छ त्यसैले भगवान् बुद्ध भने कस्तो त भन्दाखेरि समस्याहरू मात्र अगाडि सार्नुहुन्न दुःखहरू मात्रै तपाईँले देखाउनुहुन्न कि समस्या र दुःखहरूको निरोध यो हो है यसरी निरोध गर्ने हो है भनेर त्यही त्यसको निरोध पनि देखाउनुहुन्छ कि त्यही ठुलो हो कि त मान्छेहरूलाई त भन्न त सजिलो यस्तो हुन्छ उस्तो हुन्छ यो हुन्छ त्यो होइन त्यसको निरोध चाहिँ के हो त्यसको समाधान चाहिँ के हो त्यो पो मूल कुरा हो त अब हामी जन्म त लिइसक्यो त अब जन्म लिएको त दुःखै हो नि त अब दुःख भयो भनेर अब चाहिँ चा चा। के हातमा पुरपुरोमा हात राखेर मात्रै बसेर हुन्छ त यो दुःखबाट मुक्त हुने कसरी भन्ने कुरा त गर्नु पऱ्यो नि त्यो मार्गमा हिँड्नु पऱ्यो नि त त्यही मार्ग भगवान् बोले देखाउनुहुन्छ कि उहाँ महाश्रमण हुनुहुन्छ भनेर भन्ने बित्तिकै तपाईँको दुईवटा लाइन मात्रै हो क्या असजीव भन्तेले यति मात्र के भनेको थियो उपदेश परिव्राजक आफैमा पण्डित थिए तपाईँले यति सुन्ने बित्तिकै उपति प्रयोग राजकले त्यो दुईवटा वाक्यको हजारौँ प्रकारले अर्थहरू चाहिँ व्याख्या गरेर बुझेको कि हजारौँ डोबर भनौँ न अब हजारौँ प्रकारले त्यो दुईवटा लाइनले उसले चाहिँ बुझिसकेपछि तपाईँको बुझेको मात्रै होइन त्यो दुईवटा वाक्य सुन् ित्कै उपष् परिव्राजकको श्रोतापन्न फलमा प्रतिष्ठित भएको धर्मचक्षु लाभ भएको वाह क्या मजा तपाईँ हामी पनि यो त दुईवटा लाइनले तपाईँले पनि सुन्नुभयो नि यो दुईवटा लाइन तपाईँ पनि श्रोता श्रोतापन्न हुनुभयो क्या हो भइहालेको भए त ओहो साधो साधु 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 धेरै साधु साधु अब यहाँ उप परिव्राजक तपाईँको सारिपुत्र भन्थे त तपाईँको यो दुईवटा सबभन्दा पहिला त भगवान् बुद्धको देश नै सुन्नु परेन उसले भगवान् बुद्धको देशना सुनिरहनु हुने श्रमणहरूबाट देशना गरिसकेपछि उसले श्रद्धापूर्ण फल प्राप्त गरे कति मजाको कुरा होइन त्यसपछि उपदेश परिवराजकले हात जोडेर भने भन्थे असजी तपाईँले मेरो जीवनमा ठुलै अनुकम्पा गर्नुभएको छ ठुलै अनुकम्पा तपाईँको देशना सुनेर म यति प्रसन्न भएँ यति खुसी भएँ यस्तो देशना मैले जिन्दगीमा कहिले कतै कहीँ पनि सुनेको छैन त त्यो देशना सुनेर धर्मचक्षु लाभ भएको भन्ने कुरा तपाईँको चाहिँ असचिव भन्थेलाई पनि थाहा भयो हो आश्चर्य यो उपतिष्ठ परिवराजकले धर्मचक्षु लाभ गरे धर्मचक्षु लाभ गरे धर्मदूतको रूपमा आउनुभएको त्यो असचीव भन्तेले कसैले धर्मको विचार पनि गर्न पाउँदाखेरि आफ्नो कर्ममा आफ्नो कार्यमा सफलता देखेपछि त गर्व लाग्ने कुरा भइहाल्यो उहाँले हात जोडेर तथागत भगवान् बुद्धले भन्नु तपाईँको कृपाले तपाईँको धर्मले तपाईँको अनुशासनले तपाईँको निर्देशनले आज मैले धर्मदूतको रूपमा कसैको हृदयमा मैले धर्म विचार गर्न पाएँ भगवान शास्त्र अनन्त गुणवान तथागत भ उपष्ट प्रयोग राजकले असजीवन्त्यलाई चाहिँ हात जोडेर आदर सम्मान सत्कार गरे असजीवन्त्यले तपाईँको भगवान बुद्धले गरे कि त किन त भन्दा उहाँहरूको गुण सम्झेको कि गुण सम्झेको त्यस्तै तपाईँलाई थाहा छैन सारेपुत्र भन्थे भनेको तपाईँको चाहिँ कहिले पनि उहाँले चाहिँ सबभन्दा पहिला आफूलाई धर्मचक्षु प्रदान गर्ने अब गुरुहरू भनेको धेरै हुन्छन् तै पनि तपाईँको चाहिँ तपाईँको धर्मचक्षु नै प्राप्त गराउने गुरु उहाँको त असजीव भन्थे हो त त्यसैले चाहिँ सारेपुत्र भन्थे भनेको जहिले पनि तपाईँको सुत्दाखेरि कहिले पनि सारेपुत्र ए असजीव भन्थे जुन दिशामा छ त्यही दिशामा आफ्नो शिर राखेर रा सुत्नु हुन्थ्यो अरे कहिले पनि आफ्नो खुत्ता त्यो दिशामा राख्नुहुन्न अरे त्यस्तो हुनुहुन्छ हाम्रो साली पुत्र भन्थ्यो त तपाईँ जहिले पनि आफ्नो ध्यान दृश्यले हिँड्नुहुन्थ्यो मेरो गुरु सबभन्दा पहिलो गुरु होइन असजीव भन्थे कहाँ हुनुहुन्छ त भन्दाखेरि यो दिशामा फल्ना दिशा मैले आज सुत्दाखेरि तपाईँको यो शिर चाहिँ त्यही दिशामा राख्नुपर्छ भनेर अब त्यस दिशामा त्यस्तो छ क्या सालिपुत्र भन्थ्यो भने कुरा चाहिँ सोध्नुहोस् न तपाईँ होइन भगवान् बुद्धले प्रशंसा गर्ने व्यक्ति हो नि त त्यो त्यसपछि त अब उसले छलक्क सम्झिहाले आफ्नो साथी जो कोली त परिवराजक छ उनीहरू बाचा बन्धनमा बाँधिरहेको थियो जसले जसरी भए पनि सधर्म यानि कि चाहिँ धर्म रसपान गर्छ जसले पहिलोपल्ट यो सत्य धर्मलाई प्राप्त गर्छ उसले चाहिँ एकले अर्कालाई बताउनुपर्छ भनेर उनीहरू बाचा बन्धनमा बाँधिरहेको थियो त्यसपछि त्यहाँबाट त्यो उपतिष्ठ परिव्राजक राजगृहको त्यो सञ्जय परिव्राजकको आश्रममा गए सञ्जय परिव्राजकको आश्रममा गए कोलित <Index> परिव्राजकलाई पनि त्यो देशना सुनाए कोली त परिव्राजकलाई त्यो अठकोठाचार्यहरूले त्यो देशना सुनिसकेपछि तपाईँको कोलित <presente> परिव्राजक पनि श्रोतापूर्ण फलमा प्रतिष्ठित भए धर्मचक्षु लाभ गरे भनेर उल्लेख पनि पाइन्छ कस्तो होला उहाँहरूको ज्ञान कस्तो होला उहाँहरूको पारमिता एउटा शब्द सुन्ने सुन्नेपछि तपाईँको धर्मचक्षु लाभ हुने कमता हो र त्यो पारमिता त्यसपछि एकले आपस एकले अर्कालाई चाहिँ जुन धर्म प्रदान गर्ने होइन उनीहरूको बाचा पनि पुरा भयो दोस्ती बडा गाडा भयो झनै अब तपाईँको संसारिक विषयवस्तुहरूमा बसिरहँदाखेरि त त्यस्तो दोस्ती भएको व्यक्तिहरू तपाईँको सधर्मको तपाईँको धर्मचक्षु प्राप्त भइसकेपछि अब धर्म त्यो दोस्ती कस्तो बलियो होला त्यो कस्तो मजबुत होला होइन <laughs> त्यसपछि उहाँहरूले चाहिँ सुरुमा आफ्नो बाचाअनुसार चाहिँ साथी कहाँ गएको हुन त उपदेश परिवराजकले असजीव भण्डेलाई सोध्नु भएको थियो अहिले उहाँ तथागत भगवान शास्त्र कहाँ हुनुहुन्छ जसले तपाईँलाई यस्तो अमृत धर्म रसपान गराउनु भएको थियो जुन रसपान तपाईँले मलाई गराउनु भएको थियो त्यो भगवान तथागत त शास्त्र अहिले कहाँ हुनुहुन्छ होइन कहाँ हुनुहुन्छ त भन्दाखेरि त्यति बेला भगवान शास्त्र भने राजगि नगरमै थियो त असजीव भन्देले भन्नुभएको छ हाम्रा गुरु शास्त्र तथागत भगवान शास्त्र अहिले राज नगृहण नगरमै हुनुहुन्छ उपदेश परिवराजकले के भन्यो म अवश्य पनि उहाँ तथागत भगवान शास्त्रले अवश्य पनि भेट्छु भगवान् भन्थे तर मेरो एउटा बाचा थियो मैले पहिला म आफ्नो साथीलाई पनि साथीलाई भेट्छु जसले पनि धर्म यो यो सत्य धर्म प्राप्त गर्छ चा। उसले चाहिँ एकअर्कालाई पर्छ भनेर हाम्रो यो वचन छ म भगवान् बुद्धलाई त अवश्य पनि भट्छु तर सबभन्दा पहिला म आफ्नो साथीलाई भेट्न जान्छु भनेर चाहिँ तपाईँको सञ्जय परिवराजकको त्यो आश्रममा बसिरहेका गोली त परिव्राजकलाई पहिला भेटेर त्यो आफूले प्राप्त गरेको त्यो धर्म चाहिँ बाँडेको बटाएको त्यसपछि त्यहाँबाट उनीहरू दुवैजना साथीहरूले के निर्णय गरे त भन्दाखेरि ओहो हामीले चाहिँ सत्य धर्म रसपान गऱ्यौँ त्यो मार्गमा अझै हिँड्नु अझै बाँकी छ अब हामीले तथागत भगवान् शास्त्रको दर्शन गरेर उहाँको शासनमा हामीले प्रवचित हुनुपर्छ किन त भन्दाखेरि सञ्जय परिवराजकको यो आश्रममा बसेर त्यही समता ध्यान भावना मात्रै गरेर धेरै माथिसम्म पुग्ला तर दुःखबाट त मुक्त हुँदैन यहाँ बसेर अब हामी भगवान् बुद्धको शरणमा गएर दुःखबाट मुक्त हुनुपर्छ भनेर उहाँले चाहिँ निर्णय गर्नुभयो र आफ्नो गुरुलाई पनि भने यस गुरु ए सञ्जय परिवराजाको गुरु, गुरु। तपाईँ पनि आउनुहोस् भगवान् बुद्धको शरणमा जाउँ यो संसारमा भगवान् बुद्ध प्रादुर्भाव हुनु भइसकेको रहेछ निर्वाणको धोका खोलिसक्नु भएको रहेछ दु मुक्तिको मार्ग प्रशस्त भइसकेको रहेछ हामी यहीँ यसरी मात्रै बसेर यो दु मार्गमा हिँड्नु पाउँदैनौँ निर्वाणको धोका खोलिसकेको छ त्यो द्वारबाट हामी चाहिँ प्रवेश गर्नुको निमित्त हामीले अब मार्ग चेन्ज गर्नु पर्यो यो मार्गबाट त निर्वाणमा पुगिँदैन त्यसैले जाउँ भनेर चाहिँ ती सारिपुत्र भनिदिएर मोद भन्दै जो उपष्ट र कोली त प्रयोग राजकहरू थिइन् उहाँहरूले आफ्नो गुरु सञ्जय परिवराजकलाई पनि भगवान बुद्धको शरणमा जानको निमित्त अनुरोध पनि गरेको थियो तर सञ्जय परिवराजकले मानेन आफ्नो नै गुरु भइसकेको व्यक्ति अर्काकोमा कहाँ कसरी चेला बन्न जान्छ भन्ने सोच आएछ उसलाई त्यसैले म त जाँदैन तिमीहरू जान्छौ भने जाऊ भनेर अरू जानेलाई चाहिँ जा रोक्नु भएन फेरि द उपदेश कोली त परिवराजकले आफ्नो गुरुको गुणलाई सम्झेर गुरुलाई पनि यस्तो धर्मचक्षु प्रदान गर्न मन लागेको हो बुद्धको शरणमा शुद्ध धर्मको अभ्यास गराउन मन लागेको हो किन त भन्दाखेरि आफूहरूलाई धेरै गुण गरेको हो नि त सञ्जय परिव्राजकले तर मान्नु भएन त माने नमानेपछि उपदेश परिव्राजकले परिवराजकले सञ्जय परिवराजक गुरुलाई पनि छोड्नुभयो र उहाँहरू कहाँ जानुभयो राजकृहनगरमा त्यति बेला तपाईँको वेलवन बिहार निर्माण भइसकेको छ जुन बिहार तपाईँहरूको लागि चाहिँ तपाईँको राजाले दान बिमुसार राजाले दान गर्नुभएको थियो त्यही बिहारमा बसिरहनु भएको थियो नगरमा त्यसपछि उहाँहरू त्यही वेलौना वे बिहारमा गई भगवान् बुद्धको शरणमा गएर शिष्यत्व भाव ग्रहण गरेर बुद्ध शासनमा प्रवचित भए बुद्ध शासनमा प्रवचित भए ल त उपासको बास आजको लागि यति नै गरौँ है उपासक बासहरू तपाईँको आज हाम्रो चाहिँ यो ल मैले चाहिँ यो मोबाइल चाहिँ कहाँ राखेँ त एकजना हाम्रो उपासकको एकैछिनै एउटा उपासकको आज अनुमोदन गर्नु पर्थ्यो मोबाइलमा थियो कता गएछ कसो छ ल त उपासक भाषा अब चाहिँ हामी पुण्यन्वयन गरौँ है आज पुण्युन गर्नको पुण्यान्वयन गर्नु अगाडि आज हाम्रो पच्चिस गते शुक्रबारको दिन चाहिँ हाम्रो यो सिध मानन्दर उपासक हुनुहुन्छ चा, उहाँ चाहिँ बेला भखरमा बिहारमा आएर धर्म साक्षा पनि गर्नुहुन्छ है श्रद्धा वाहन उपासक हुनुहुन्छ है हाम्रो ताहाचलबाट हुनुहुन्छ उहाँ चाहिँ हाल चाहिँ उहाँ चाहिँ शुक्रबारको दिन उहाँको बुवाको सूर्यमान मनन्दरको जन्मदिनको उपलक्ष्यमा उहाँको बुवा सूर्यमान मनन्दरको जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य दीर्घायु कामना गर्दै परित्रण भोजन स्वरूप उहाँले चाहिँ श्रद्धादान व्यक्त गर्न चाहनु भएको छ र धर्म पूजा श्रद्धादान स्वरूप आज उहाँको बुवाको नाम बुवाको सूर्यमान मानन्दरको नाममा उहाँको मङ्गल कामना गर्दै रु दुई हजार पनि श्रद्धादान व्यक्त गर्नुभएको छ उहाँ सिद्ध मानन्दरलाई धेरै धेरै साधुवाद छ सूर्य मानन्दरज्यूलाई मान जन्मदिनको उपलक्ष्यमा रोग सोग भए अन्त विघ्न बाधा रहित भएर जीवन सुखमय शान्तिमय पूर्वक बिताउनुको निमित्त आजको धर्म दान हेतु होस् र सारिपुत्र भन्थे मोदान भन्तेहरूले जस्तै तपाईँको ग्रस्त भावमा तपाईँको श्रोतापन्न फलमा प्रतिष्ठित भएर गए जस्तै तपाईँ हामीले पनि निर्वाणको त्यो द्वार खोल्न सकोस् र उहाँ जन्मदिन पर्नुहुने उहाँ सूर्य मानन्द्र ज्यूलाई पनि यही आशीर्वाद सुआसिष व्यक्त गर्दै उहाँलाई चाहिँ मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे र अरू त छैन होला र बाँकी भएको भए तपाईँहरूले भन्नु होला है छुटेको भए भन्थेलाई सम्झाउँदा पनि हुन्छ कहिलेकाहीँ यस्तो भइरहेको हुन्छ ल त अब पुण्यान गरौँ यो पुण्यको अनुभवले श्रद्धे गुरुव र न्यान पुण्यको महाचुर भन्ती लगेर श्रद्धे गुरुव र उपन्द उप लगेर सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सत्व प्राणीहरूमा तपाईँ हामी सबैका बितेर जानुभएका जति पनि ज्ञाति बन्धुहरू छन् उहाँहरूको लागि पनि यो पुण्य प्राप्त भई उहाँहरूको परलोक जीवन पनि सुखमय होस् शान्तिमय होस् भनेर हामीले आशिका गरौँ र देशना प्रत्यक्ष अप्रत्यक्ष देशता सुन्नु हुने सम्पूर्ण उपासक उपासिकाहरूमा पनि आजको यो पुण्यको प्रभाव तपाईँहरूले पनि निर्वाण धर्मको द्वार खोल्न सकोस् धर्मचक्षु लाभ गर्न सकोस् भन्ने सुवासिष व्यक्त गर्दै पुण्यान गर्न चाहे र एउटा तपाईँहरूलाई चाहिँ जानकारी गराइहालौँ उपासक उपासिकाहरू भन्दैको चाहिँ अलिकति आजकल व्यस्त धेरै भएको हुनाले तपाईँहरू चाहिँ बिहारमा आउँदाखेरि चाहिँ एकपल्ट फोन गरेर आउनु होला कति उपास उपास गरेर टाढा टाढाबाट चाहिँ बिहारमा आइपुग्नुहुन्छ अनि फोन गर्नुहुन्छ बिहारमा आइपुगेपछि अनि भन्थे हामी त बिहारमा छौँ गेटमा छौँ तपाईँहरू कहाँ हुनुहुन्छ भनेर भन्नुहुन्छ अब भन्दे त तपाईँको चाहिँ कता कता पुगिरहेको हुन्छ अब खबर भएको भए त अलिकति भ्याउँछ भ्याउँदैन भन्ने कुरा हुन्थ्यो अब तपाईँहरू चाहिँ सिधा आउनुभयो भने तपाईँहरूलाई पनि दुःख मलाई पनि त्यो उपासको उपासलाई दुःख भोगेको देखेर चाहिँ अलिकति अलि अलिकति मैत्री लाग्छ होइन त्यसैले चाहिँ एकजोटि खबर गरेर मात्रै आउनु होला भन्न चाहन्छु है अब हुन त खबर गर्न त चाहेको होला अब कहिले काहीँ कन्ट्याक्ट पनि नहुएको पनि होला नि होइन तर सक्दो रूपमा तपाईँ कन्ट्याक्टै भएर चाहिँ होइन सम्पर्कै भएर चाहिँ बिहारमा आउनु चाहिँ उपयुक्त हुन्छ होला जस्तो लाग्छ कि धेरै उपासको उपास फर्किनु पर्ने कि अनि फेरि भोलि आउनु भोलि आउनुहोस् आज त भ्याइएन भन्नु पर्ला फेरि भोलि फेरि आउनु पऱ्यो दु भयो होइन त्यसैले यो जिन्दगी त्यत्तिकै दुःख छ फेरि किन दुःख थपिरहनु भनेर चाहिँ यो हाम्रो यो उपाय कौशलले भन्छ यो चाहिँ अप्नाएको मात्रै हो होइन त्यसैले उपासको उपास गरौँ अन्तमा अब पुन्यान्म गरौँ है त सबैको जे होस् मङ्गल होस् कल्याण होस् देशना सुन्दै गरौँला हियर गर्दै गर्नु होला लाइक गर्दै गर्नु होला कमेन्ट गर्दै गर्नु होला अब सब मङ्गल इदं नो ज्ञातिनङ्तु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनङ्तु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनङ्तु सुखिता वन्तु ज्ञातयो एतावता संमे हि सम्भतं पुण्यसम्पदं सभ्ये देवानुमोदन्तु शब् सम्पत्ति सिद्ध्या एतावता च मेहि सम्भतं पुण्यसम्पदं शभ्ये सत्तानुमोदन्तु सम्भ सम्पत् सिद्धिया एतावता च मेहि सम्भतं पुण्यसम्पदं शभ्ये भूतानुमोदन्तु सम्भ Sadu, sadu, sadu. Bawat tu sab mangalang. Sabay ko zeos, mangalos, kalyanos. Sabay lai sadu ba?